सड़क में बस्नु भएको छ गोडा पनि सुनि सके जस्तो देखिन्छ सर सुन्ने हैन त्यस्तै हो हजुर तपाईं त अहिले जर्जर परेको खुट्टामा फाटेको चप्पल र टालेको प्यान्ट लाएर सडकमा आउनुभयो भनेर सामाजिक सञ्जाल भरि भाइरल हुनुभएको छ उनीहरूले भने आछ फाटेको जुत्ता फाटेको प्यान्ट लगाएको छैन राम्रै लगाएको छ अब रातभरि यहाँ बस्नु भयो कस्तो भयो राति बस्दाको एउटा अनुभव राति 11 बजेसम्म त यहाँ गफ गरेर बसेको हो हजुर 11 बजेपछि सबै आफ्नो आफ्नो चाहिँ निद्रा आउन थाले अब कोही त बस्यो होला नि 12 बजे त म त 11 बजेतिर निदाएँ निदाउनु भयो सडकमा मजासँग निदाइयो निद्रा लाग्यो सडकमै निदाउनु सडकमा होइन मैले भनिरहेको छु म त गाउँमा हुर्केको मान्छे गाउँको चाहिँ भिर पहरा रुख गोठ भनौँ न जतासुकै चाहिँ सुतेको मान्छे भएको हुनाले मलाई सडकमा सुत्नलाई चाहिँ कुनै गाह्रो छैन जति दिन सुत्नु पर्ला केही गाह्रो छैन केही दुःख छैन सुत्दिने हो अब फलानु ठाउँमा हाम्रो गाउँमा पुल बनाइदिनु पर्यो हाम्रो गाउँमा चाहिँ स्कुल बनाइदिनु पर्यो अस्पताल बनाइदिनु पर्यो टेलिफोन ल्याइदिनु पर्यो बिजुली ल्याइदिनु पर्यो भन्ने नेताहरूलाई त्यति मागहरू चाहिँ राखिरहने नेताहरूलाई पेलिरहने जनताले अनि यो अनुसन्धान आविष्कारलाई पनि अलिकति हेरिदिनु पर्यो भनेर चाहिँ कोही जनताले नभन्ने भनेपछि यसमा चाहिँ जनताको पनि ठुलो चाहिँ दोष छ नेपाली वैज्ञानिक सडकमा आन्दोलनमा छन् 24 घन्टे सडक सङ्घर्ष जारी छ भने पछाडि तपाईँलाई माया गर्ने यो देश मै बनाउँछु भन्नेहरू भेट्न आए कि आएनन् यी आएको छन् सबै आइरहेको छन् नि यहाँ आउँछन् भेट हुन्छन् जान्छन् सबैको आफ्नो आफ्नो काम पनि होला होइन यहाँ मात्रै सडकमा बसेर भएन त्यस कारणले आउने भेट हुने जाने काम प्रक्रिया चाहिँ भइरहेको छ र यस्तो किसिमको आन्दोलन चाहिँ अहिले मलाई फोनमा भने अनुसार इलाममा सिमरामा अनि लुम्बी के अरे नेपालगञ्जमा चितवनमा र पोखरामा पनि यस्ता आन्दोलनको यस्तो धरना चाहिँ त्यहाँ गरिरहेको छु भन्ने किसिमको जानकारी आएको छ आखिर परिवर्तन गर्ने त राजनीतिले नै रहेछ जान्नेलाई छान्ने भन्दै अहिले नयाँ पार्टी पनि स्थापित भएको छ होइन तपाईँ जान्ने मान्छेलाई उहाँहरूले राजनीतिमा पक्कै पनि छान्नुहुन्थ्यो होला राजनीतिमै गएर देशलाई केही गर्न सक्नुहुन्थ्यो कि तपाईँले नत्र भने त अहिले यता सडकमै बस्नुपर्ने अवस्था आयो राजनीति गर्ने ढङ्ग छैन मेरो हेर्नुहोस् राजनीति गर्ने मान् भन्ने कुरा चाहिँ जसले चिप्लो चाप्लो बोल्न सक्छ अनि चाहिँ बोली फेर्नु सक्छ होइन त्यस्तो मान्छेले राजनीति गर्ने हो हामीहरू भनेको मान्छे कस्तो हो भने एकपटक बोलेपछि त्यही हो 10 पटक सोधे पनि त्यही हो 15 पटक 20 पटक बोले पनि त्यही हो त्यस कारणले बोली फेर्न नसक्ने मान्छेले राजनीति गर्नु सक्दैन काम चाहिँ गर्नु सक्छ मान्छे इमान्दारिता नैतिकता भएका मानिसहरू राजनीतिमा टिक्दैनन् भन्न खोज्नु भयो गाह्रो छ हुनु त छन् इमान्दारी गर्ने व्यक्तिहरू पनि छन् यहाँ मात्र होइन संसारको इतिहासमा एकदमै इमान्दार राजनीतिज्ञहरू पनि छन् तर त्यस्तो किसिमको राजनीतिज्ञहरूको बिउ चाहिँ एकदमै थोरै छ धेरै छैन राम्रो गरेलाई त कसरी सिद्धाम कसैले त मारेको पनि घटना सुनेको छौँ हामीले इतिहासमा कसरी सिद्धाम भन्ने त्यति लाग्छन् राम्रो गर्नेलाई होइन त्यो त आफ्नो आफ्नो स्वार्थ हुन्छ मान्छेले मान्छेको विभिन्न किसिमका मान्छेहरू छन् आफ्नो आफ्नो स्वार्थ हुन्छ र त्यो आफ्नो स्वार्थ गर्नलाई जे पनि गर्छ क्या मान्छेले मान्छेले मार्छ पनि मान्छेले कुटपिट गर्छ मान्छेले चोर्छ होइन अब त्यसै हो त्यस कारणले अब यो मान्छे मार्ने अथवा विभिन्न किसिमको घटनाहरू घटाउने भन्ने कुराहरू एउटा साधारण प्रक्रिया हो अहिले त माइतीघर यो माइतीघर मण्डला तपाईँहरूले के जनाइरहनु भएको छ भने बुद्धिजीवी सडकमा मूर्खहरू चाहिँ सदनमा भनेर चाहिँ सामाजिक सञ्जालमा त्यो खालको प्रतिक्रिया जनताले दिन थाले अब त्यो सामाजिक सञ्जालले जेसुकै भन्ने पनि उनीहरूको अधिकारको कुरा हो जेसुकै भनौँ भन्न पाइयो होइन तर त्यसमा चाहिँ हामीले केही यसो भन्न भनिदिनुहोस् भनेर कसैलाई भन्न चाहिँ लगाएको चाहिँ होइन सदनमा भएका सर सदनमा भएका राम्रा मान्छेहरू तपाईँलाई समर्थन गर्न सडकमा आए कि आएनन् खै अहिलेसम्म त आएको छैनन् बिहान के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरू आउनु भएको थियो त्यहाँ पनि सांसदहरू हुनुहुन्थ्यो होला मैले सबैलाई चिनिनँ अब अहिले यहाँ विवेकशील पार्टीको उहाँ बहिनी पनि आउनु भएको छ अब यहाँ अरू अरू मान्छेहरू को आउनु भएको छ त्यति
परिचय दिएर हामी चाहिँ फलानो पार्टीबाट भन्यो भने चाहिँ थाहा हुन्छ, परिचय दिनु भएन भने थाहा हुँदैन। मैले भर्खरै कन्ट्याक्ट गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा रवि ल्याम्छाने नि तपाईँले भेट्न आउने तयारीमा हुनुहुन्छ अरे। तयारी भएपछि वेलकम छ, ठिकै छ, सबैलाई वेलकम छ क्या, जोसुकैलाई पनि वेलकम छ। किनभने यो कुनै विशेष राजनीति पार्टीको आन्दोलन होइन, यो चाहिँ सम्पूर्ण नेपालीको आन्दोलन हो। त्यो नेपालीहरूमा राजनीति पार्टीका सदस्यहरू पनि पर्नुहुन्छ, त्यसकारणले उहाँहरू राजनीति पार्टीको सदस्यको नाताले होइन कि एउटा नेपालीको नाताले चाहिँ आयो भने पनि ठिकै छ। र हामी हाम्रो आन्दोलनप्रति उहाँहरूले चाहिँ एउटा सद्भाव जनायो भने पनि ठिकै छ। हिजो तपाईँ सडकमा आउने बित्तिकै संसदमा हल्लाखल्ला चाहिँ मचियो, राज्यको ध्यानाकर्षण भयो कि भएन, तपाईँसँग वार्ता गर्न छलफल गर्नलाई राज्यले चासो देखायो कि देखाएन सर? खोइ त्यो त थाहा छैन, हल्ला भयो के अरे संसदमा दुई तिनजना कोले बोल्नुभयो, आज पनि बोल्नुहुन्छ भन्ने समाचार चाहिँ मैले सुनेको हो। तर मेरो भनाइ के छ भने बोलेर मात्रै केही हुँदैन, बोलेर मात्रै हुने भए नेपालमा सबै कुरा भइसक्थ्यो र अमेरिकालाई पनि उछिनी सक्थ्यो, होइन? त्यस कारणले उहाँहरू जो बोल्नु भएको छ उहाँहरूले अथवा बोल्दै हुनुहुन्छ उहाँहरूले चाहिँ कदम चाल्नु पऱ्यो क्या। यो जुन मागहरू छ मागलाई चाहिँ अगाडि बढाउनको लागि कदम चाल्यो भनेदेखि त्यो बोलेको चाहिँ ठिक भयो, नत्र भने त्यो हावा चाहिँ हावा बोलेको भन्छु म चाहिँ। जसले चाहिँ देश परिवर्तन गर्न चाहन्छन्, देश राम्रो भएको हेर्न चाहन्छन्, देश प्रगतिको बाटोमा भएको हेर्न चाहन्छन्, तिनीहरू चाहिँ पक्कै पनि महावीर पुनलाई समर्थन गर्न सडकमा आउँछन् र माग पुरा गर्न तिर लाग्छन्, होइन? होला, त्यो चाहिँ मैले चाहिँ होला किन भनेको हो भने यो आन्दोलन मेरो लागि गरेको होइन, मलाई त यो आन्दोलन चाहिँदै चाहिँदैन, मलाई चाहिँ आविष्कार अनुसन्धान गर्नै पर्दैन, किनभने मलाई चाहिँ जागिर खानु पनि छैन, अहिलेसम्म जागिर नखाएको 30 वर्ष भयो, कुनै व्यापार व्यवसाय गरेकै छैन, होइन? त्यस कारणले मलाई चाहिँ मेरो लागि यो आन्दोलन गरेको होइन, अनि आविष्कार केन्द्र खोलेर आविष्कार केन्द्रमा जागिर खाएको पनि होइन। यो चाहिँ एउटा समाजको लागि एउटा देशको लागि गरेको हो, त्यस कारणले अब कोही मान्छेहरू यसमा आएर आन्दोलन गर्ने यताउता गर्ने सबै कुराहरू बोल्ने कदम चाल्ने हो भने त्यो चाहिँ ठिकै छ। त उहाँहरूको लागि उहाँहरूले के छ भन्दाखेरि महावीर पुनको लागि आन्दोलनमा भाग लिएको भनेर भन्ने होइन, यो मेरै लागि आन्दोलनमा भाग लिएको हो, हाम्रै लागि हाम्रै छोराछोरीको लागि आन्दोलनमा भाग लिएको हो भन्ने सोचाइ बदल्नु पर्यो क्या। मलाई किन आन्दोलन गरिदिनु पर्यो तपाईँहरूले? अब हजुर यसरी सडकमा आएर झ्याप्पो बस्नु भएको छ, होइन? मौसम पनि पानी कति बेला बर्सेला आँधी नै आउला कि जस्तो छ, भनेपछि यहाँको यो सडक सङ्घर्षलाई मौसमले दिने जस्तासुकै चुनौतीले पनि रोक्दैन, होइन सर? यहाँबाट भाग्नुहुन्न? रोक्दैन, एकछिन यहाँ ओतिन जानु पर्ला, त्यो बेग्लै कुरा हो। फेरि पानी यो सधैँ त परिरहँदैन नि, पानी बन्द भएपछि फेरि आउने हो। विकसित देशले चाहिँ जान्ने मान्छेलाई बुद्धिजीवी मान्छेलाई चाहिँ बोलाएर उनीहरूलाई सर्टेन पारिश्रमिक दिएर उनीहरूको चाहिँ उनीहरूले जानेका कुरा लिएर देश परिवर्तन गर्न लाग्छ। यहाँ चाहिँ देश परिवर्तन गर्न परो भनेर जानेका मान्छे चाहिँ सडकमा आएर बोलिदिनु पर्ने, होइन? कस्तो विडम्बना? विडम्बना हो त्यो चाहिँ, यो हाम्रो देशको विडम्बना हो र यो हाम्रो समाजको विडम्बना हो क्या। यो चाहिँ मैले राजनीति नेताहरूलाई मात्रै दोष दिन्न, यो चाहिँ समाजको दोष हो। यसमा सबैभन्दा प्रमुख दोष चाहिँ समाजको हो, किनभने हामी समाजले त्यस्तो मान्छेहरूलाई छानेर पठाएको त हामी नै हो नि, कसले अर्कोले इन्डियाको मान्छेले छानेर पठाइदिएको त होइन। हामीले के चाहिँ कुरालाई चाहिँ वास्ता गरेनौँ भने यो अनुसन्धान आविष्कार गर्नुपर्छ भन्ने किसिमको संस्कार हाम्रो समाजमा बसाएनौँ। हामीले संस्कार नबसाएपछि नेताहरू छानेर उनीहरूलाई सदनमा पठाइसकेपछि नेताहरूलाई यो कुरामा कसैले पनि जवाब के अरे दबाब दिएको अहिलेसम्म उदाहरण छ त छैन। त्यस कारणले जनताले के भन्नु पर्थ्यो भने जनताले नेताहरूलाई सदनमा यो कुरा पनि बोल्नुपर्छ भनेर दबाब दिनु पर्थ्यो। अब जनताले त के गर्छ, नेताहरूलाई छानेर पठाइदिएपछि मेरो छोराछोरीलाई चाहिँ मेरो चाहिँ फलानालाई भतिजेलाई चाहिँ नोकरी दिनु पर्यो अथवा फलाना ठाउँमा हाम्रो गाउँमा पुल बनाइदिनु पर्यो, हाम्रो गाउँमा चाहिँ स्कुल बनाइदिनु पर्यो, अस्पताल बनाइदिनु पर्यो, टेलिफोन ल्याइदिनु पर्यो, बिजुली ल्याइदिनु पर्यो भन्ने नेताहरूलाई त्यति मागहरू चाहिँ राखिरहने नेताहरूलाई पेलिरहने जनताले, अनि यो अनुसन्धान आविष्कारलाई पनि
अलिकति हेरिदिनु पर्यो भनेर चाहिँ कोही नै जनताले नभन्ने भनेपछि यसमा चाहिँ जनताको पनि ठुलो चाहिँ दोष छ। अब सडक सङ्घर्षले त नेता जन्माउँछ, तपाईँ सडक सङ्घर्षमा निक्लिनु भयो, कतै नेता पो बन्ने हो कि भोलि? नेता भनेको यो सडक सङ्घर्षको चाहिँ नेता हो, राजनीति नेता चाहिँ बन्दैन। पक्का पक्का 100% ग्यारेन्टी। जानेलाई छान्छु भन्नेहरूले यहाँलाई छाने भने नि जानुहुन्न? नि बन्दैन, जानुहुन्न तपाईँ? जान्नु जान्नु। तपाईँको उमेर चाहिँ कति भयो सर? 68 वर्ष पुगेर माघ महिनामा 69 वर्षमा लागिसक्यो। जिन्दगीभर देशको लागि लड्नु भयो, लड्दै हुनुहुन्छ है? जिन्दगीभर भनेको अब गएको 30 वर्ष भयो देशको लागि लडेको। यो उमेरमा तपाईँ यहाँ आएर बसिरहनु भएको छ, हिजोभन्दा आज अलिकति खुट्टा सुन्निएको पनि देखौँ, सायद सडकमै सुतेर होला। होइन सडकमा सुतेर होइन, यो खुट्टा रगतको चाहिँ यहाँ अलिकति के सञ्चालन नभएको हो, त्यो आफै सन्चो हुन्छ। हरेक कुरालाई पोजिटिभ लिनुहुन्छ है तपाईँ? हरेक जे सोध्यो पोजिटिभ रूपमै उत्तर दिनुहुन्छ, पोजिटिभ रूपमै लिनुहुन्छ? होइन, नेगेटिभलाई नेगेटिभ पनि लिन्छ। म त्यस्तो भगवान् जस्तो छैन। के होला त देशमा नेगेटिभ तपाईँको विचारमा? नेगेटिभ भनेको चाहिँ कस्तो हो भने, खास गरी यो आविष्कार अनुसन्धानको कुरालाई लिएर अब नेगेटिभ मान्छेहरू छन्, नेगेटिभ प्रतिक्रियाहरू दिन्छन्। अब त्यो दुई किसिमको मान्छे छन् के, एक किसिमको मान्छेहरू नबुझेको हुनाले नेगेटिभ प्रतिक्रिया दिन्छन्, तिनीहरूलाई मैले सम्झाउने, पोजिटिभली सम्झाउने चाहिँ प्रयास चाहिँ गर्छु होइन, सम्झिन्छन् पनि, धेरैले सम्झेका पनि छन्। जो मान्छे चाहिँ उडाउनको लागि, खिल्ली उडाउनको लागि चाहिँ यो बदनाम गर्नको लागि नेगेटिभ हुन्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ उस्तै पऱ्यो भने ठोक्दिन पनि बेर लाग्दैन। र मैले भनिरहेको छु हो, त्यस्तो मान्छेहरूलाई कराँटे बक्सिङ के खेल्नुपर्ने, त्यस्तोको कुरा पनि म च्यालेन्ज दिन्छु। त्यस कारणले नेगेटिभलाई जान जानी, नेगेटिभलाई नजानिकनको नेगेटिभलाई त ठिकै छ, जान जानी नेगेटिभ हुने कुरालाई मान्छेहरूलाई मैले नेगेटिभ चाहिँ नै हुन्छु, किनभने जस्तालाई तस्तै गर्नुपर्छ।